मन्त्री परिषदको निर्णय बमोजिम भूकम्प पीडितलाई राहतका लागि भनेर शहरी विकास मन्त्रालयले त्रिपाल खरिद गरेको थियो। त्रिपाल खरिदमा करोडौँ अनियमितताको कुरा बाहिर आएपछि अनुसन्धान सुरु गरेको राष्ट्रिय सतर्कता केन्द्रले 25 करोड रुपियाँ भ्रष्टाचार भएको पुष्टि गर्दै प्रतिवेदन निकाल्यो। खरिदमा मात्र होइन वितरणमा पनि अनियमितता भएको केन्द्रको ठहर छ। प्रतिवेदन अनुसार 3,199 थान त्रिपाल मन्त्रालयका सचिव अर्जुन कुमार कार्कीको निर्देशन अनुसार मनलागी वितरण गरिएको छ। सतर्कता केन्द्र हुँदै यो अनियमितता प्रकरण व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिसम्म पुग्यो। सहरी विकास मन्त्री डाक्टर नारायण खड्का र सचिव अर्जुन कुमार कार्कीले पाल खरिद र वितरणमा करोडौँ अनियमितता गरेको भन्दै लेखा समितिले छानबिन थाल्यो। के छ भने यो ढाँटेको कुरा काटै मिल्दैन भनेर चाहिँ मेरो स्थानीय तहमा गाउँमा भनेको पुर्खाहरूले भनेको मैले बुढाबुढीहरूले भनेको मैले सुनेको थिएँ। आज यहाँ मैले त्यो पनि हेर्नुहोस्, यहाँ चाहिँ दैवी पर्व उद्धार समितिबाट उपत्यकाभित्र तोकिएका 16 अस्थायी शिविर तथा मिति 2072 स्थापना भएका अन्य साना शिविरहरूमा मन्त्री निवास सभा मान्य सभासचिवहरू सचिवजीहरू सिंहदरबार परिसरमा आश्रय लिएका सर्वसाधारणहरू सिंहदरबारमा रहेका सुरक्षाकर्मीहरू सब पत्रकारहरू सबैलाई मुसेर यसरी चाहिँ यो 3,199 त्रिपाल वितरण गरिएको छ भनेर यहाँ राखिएको। एकातिर चाहिने भिडभाड लोड सेडिङ हावा हुरी सारा भूकम्प पराकम्प सारा कारणले गर्दा भन्ने कुरो छ र चाहिने भरपाई बनाउन सकिएन भन्ने छ। यहाँनिर यो सहरी विकास मन्त्रालयले दिएको यो कसले कसको निर्देशनमा बाँडिएछ भन्दाखेरि यही प्रश्न छ कि सचिवज्यूबाट भएको निर्देशनअनुसार वितरण गरिएको भन्छ। सचिवज्यूको ध्यान गराउन चाहन्छु म, तपाईँको निर्देशनमा 3,199 पाल वितरण भएको रहेछ। तपाईँकै सिग्नेचरमा फेरि अर्को यता अर्को प्रतिवेदन के भन्छ भन्दाखेरि यो त चाहिँ के भयो त भन्दाखेरि यस सन्दर्भमा त भूकम्प पीडितहरूले जबरजस्ती लिएर गएको अवस्था समेत रहेको भन्छ। फेरि हेर्नुहोस् त खरिदको खाता बिक्री त्यसपछिबाट दर भाउ त्रिपाल आपूर्ति गर्ने आपूर्तिकर्ताले खरिदी भन्सार ज्ञापन गर्दा दाखिल गरेका कागजहरू नियमसङ्गत नदेखिएकाले कानुन बमोजिम कारवाही गर्नुपर्ने देखिन्छ भनौँ। अब यो कारवाही कसलाई गर्नुपर्ने हो? प्रधानमन्त्रीले गठन गर्नुभयो, उसैले कारवाही गर्नुपर्छ भनौँ, कहाँ कहाँ गर्नुपर्ने हो त्यो कुरा तपाईँहरूले हामीलाई जानकारी युक्त गराइदिनु। यता मन्त्री खड्का र सचिव कार्कीले आफूहरूले कुनै अनियमितता नगरेको जवाफ समितिलाई दिएका छन्। राज्यले सहयोग गर्नुपर्छ भन्ने धारण राखेर चाहिँ मान्य सभा सचिवहरूलाई त्रिपाल दिने उहाँहरूको आफ्नो निजी पहलको लागि उहाँहरूको घरमा कति सभा सचिव भन्नुभयो कि मेरै क्षेत्रका मान्छेहरू या आफ्नो जिल्लाका मान्छेहरू जो ठुलीकाल नगएर यहाँ आएर बसिरहनु भएको छ, मेरै त्रिपाल बसेर मेरो मुनि बसिरहनु भएको छ, अनि कर्मचारी छन्, हाम्रो अन्य जिल्लाबाट आएका अन्य मित्रहरू छन्, छिमेकीहरू छन्, अनि एक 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 ठाउँ त्रिपाल पनि राज्यले हामीले दिन नसक्ने हुँदाखेरि 27,709 पाल एक हप्तासम्म वितरण भएको थियो। त्यो वितरण भएको पालमा पछि हाम्रो चाहिँ राष्ट्रिय सतर्कता केन्द्रबाट छानबिन गर्ने काम भयो र त्यो छानबिन गर्ने काम भइसकेपछि 3,199 थान त्रिपाल चाहिँ को चाहिँ भरपाई नभएको भन्ने त्यसको प्रतिवेदनमा परेको छ। र यो खरिद गर्ने सवालमा निर्णय गर्नुपर्दाखेरि कसरी निर्णय गरियो भनेदेखि बजारमा भएको हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार बजारमा कुनै पनि व्यक्ति या कुनै पनि व्यवसायीसँग सिधै कोटेसन लिएर खरिद गर्न सक्ने सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सहरी विकास मन्त्रालयको जिन्सी शाखाका कर्मचारीहरूले चाहिँ कोटेसन लिएर खरिद गर्ने काम भयो। यद्यपि मन्त्रालयले 3,199 त्रिपाल बिना भरपाई वितरण गरेको भने लेखा समितिमा पठाएको विवरणमा नै स्वीकारेको छ। यता मन्त्रालयमा नै पुर्याएर विभिन्न मन्त्री लगायत नजिकका आफन्तलाई बिना भरपाई त्रिपाल वितरण गरेको मन्त्रालय स्रोतको भनाइ छ। भन्सार छुटमा ल्याइएका त्रिपाल बिना भरपाई दिनु स्वत गैर कानुनी भएको समितिको ठहर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।